म सबै मान्य सदस्यहरू जसले प्रश्न राख्नु भएको छ सबैप्रति आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। विशेषतः मिटर ब्याज को समस्या र मिटर ब्याज पीडितहरूको न्यायका सन्दर्भमा जुन ढङ्गले आवाज उठाउनु भएको छ अझ प्रष्ट हुन खोज्नु भएको छ त्यसले सरकारलाई यो मिटर ब्याजको समस्यालाई समाधान गर्न यो समस्या समाधान गर्ने भनेको मूलभूत रूपमा अहिले मिटर ब्याजबाट पीडितहरूलाई त्यो पीडाबाट त्यो शोषण उत्पन्नबाट मुक्त गर्नु र उनीहरूलाई न्याय दिलाउनु हो। यस कार्यमा तपाईँहरूको प्रश्नमा अन्तर्निहित आशय र आवाजले सरकारलाई यो समस्या समाधान गर्न र पीडितलाई न्याय दिन बल पुगेको छ त्यसको निम्ति म विशेष धन्यवाद दिन चाहन्छु। जुनसुकै कोणबाट प्रश्न गर्नुभएको भए पनि यो समस्या समाधान हुनुपर्छ पीडितहरूको पक्षमा भन्ने नै यसको सार हो। त्यस कारणले त्यो धेरै महत्त्वपूर्ण छ र यसको निम्ति म फेरि भन्न चाहन्छु यसले बल पुर्याएको छ सरकारलाई यो सहमति कार्यान्वयन गर्न र पीडितहरूलाई न्याय दिन। अब प्रश्न लामो कालको हाम्रो देशको विविध प्रवृत्तिका कारणले राज्य समाज निर्णय कार्यान्वयनका प्रक्रियामा विविध प्रकारका समस्या देखिने गरेको, कतिपय आयोगहरूले काम नगर्ने गरेको, कतिपय आयोगको रिपोर्टहरूले कार्यान्वयनको ठाउँ नपाएको, कतिपय विषयहरूलाई गम्भीरतापूर्वक लिने र त्यसको गम्भीरता अनुसार ठोस कदम चाल्ने काम नगरिएको, विविध प्रकारका अवस्थाहरूको कारणले एक प्रकारको अविश्वासको स्थिति कायम छ, यो कुरा म बुझ्छु। तर म तपाईँहरूलाई सरकारको तर्फबाट र गृहमन्त्रीको रूपमा म प्रष्ट भन्न चाहन्छु यो मिटर ब्याजी पीडितहरूलाई न्याय दिलाउने काममा सरकार प्रतिबद्ध छ र हर हालतमा गरिनेछ, यो कबोल हो हाम्रो। अब यो आयोग बनाएर भ्रम दिन खोजिएको, फेरि टार्न खोजिएको भनेर कसैले नसोद्धा हुन्छ। मान्यजीलाई म भन्न चाहन्छु तपाईँहरूलाई नि सहयोग चाहिन्छ, तर कुनै पनि हालतमा मिटर ब्याजीहरूलाई छोडिँदैन, पीडितहरूलाई न्याय दिनबाट पछाडि हटिँदैन, यस कुरामा तपाईँहरूको सहयोग चाहिन्छ। म यो अपिल गर्न चाहन्छु कुनै पनि कोणबाट, कुनै तर्क गरेर, कुटतर्क गरेर, कुनै राजनीतिक कोणबाट विषयलाई प्रस्तुत गरेर यो विषयलाई विषान्तर गर्न अब दिइँदैन। हर हालतमा मिटर ब्याजी पीडितहरूलाई न्याय दिइन्छ, उनीहरूको अधिकार दिइन्छ, उनीहरूलाई मुक्त गरिन्छ, यो हाम्रो सङ्कल्प हो, यो हाम्रो प्रतिबद्धता हो। अब प्रश्न छ केही स्पष्टताको, यो एउटा एकातिर ऐन संशोधनको प्रस्ताव राख्ने, अर्कोतिर आयोगले तलै गएर छानबिन गर्ने कारवाही बारेमा यो कारवाही गर्ने भन्ने कुरा अलिकति मिलेन कि वा स्पष्ट भएन कि भन्ने कुरा छ। मेरो शब्दलाई मैले अझ प्रष्ट पार्न चाहन्छु। मैले के भनेको छु भने यसलाई आर्थिक अपराध वा कसुरको रूपमा लिएर यसका आधारमा स्पष्ट व्याख्या कानुनमै गर्नका निम्ति कानुन संशोधनको प्रक्रिया अगाडि बढाउने हो। त्यसको निम्ति मन्त्री परिषदले यसलाई ऐन संशोधन गर्न विधेयक पठाउने गरी प्रक्रिया अगाडि बढाइसकेको छ मन्त्री परिषदबाट, त्यो कानुन संशोधनको प्रक्रियामा अगाडि बढ्छ। आयोगले चाहिँ मैले भनेको के भने यसले जनरल फेनोमेनन मिटर ब्याजी समस्याको बारेमा अध्ययन गरेर नेपालमा मिटर ब्याजी समस्या पनि छ, मिटर ब्याजीको कारण समस्याको कारण यो हो, यसलाई समाधान गर्न यो गर्न सकिन्छ भने जनरल रिपोर्ट दिने आयोग यो होइन। यो आयोग मिटर ब्याजी पीडितहरूबाट उजुरी लिएर छानबिन गरेर हरेक शोषक वा उत्पीडक वा मिटर ब्याजीहरूले कहाँनिर चाहिँ ठगी गरेको छ, शोषण गरेको छ र को चाहिँ पीडित भएको छ, के कति पीडित भएको छ, कुन रूपमा पीडित भएको छ, त्यो सबै तथ्यसहित प्रष्ट गरिदिएर त्यसको आधारमा उपयुक्त कारवाही गर्ने सिफारिस हो। आफैले कारवाही गर्दैन,
मैले त्यो कुरा भनेको छु। यो त्यस्तो जनरल आयोग होइन, मैले यो भनेको हुँ, तर यसले कारवाही गर्न सिफारिस गर्छ सरकारलाई। सरकारले आफैले गर्न सक्ने जति गर्छ गर्छ, न्यायालय मार्फत गर्नुपर्ने काम न्यायालयमा पठाउँछ, तर त्यसको कानुनी आधारसहित पठाउँछ, यसरी हल गरिन्छ। त्यस कारणले यसबारेमा प्रश्न भइदिन र सहयोग गर्न म विशेष अनुरोध गर्न चाहन्छु। यो एउटा खालि एकजना दुईजना, यहाँ ठिकै भन्नुभएछ मान्य सदस्यहरूले, अहिले सडकमा जो आउनु भएको छ मेटर ब्याजी पीडित सङ्घर्ष समिति नै बनाएर, योभन्दा अगाडि पनि नवलपरासीबाट फेरि केही अगाडि आउनु भएको थियो अर्को सङ्घर्ष समिति बनाएर, यस प्रकार विभिन्न टाइममा सङ्घर्ष समिति बनिराखेका छन् र मिटर ब्याजी पीडितहरूको एउटा वा अर्को हिस्सा आन्दोलनमा आइराखेका छन्। मैले अघि नै भनेको थिएँ, सर्लाईको मेटर ब्याजी पीडितको आन्दोलनमा त म आफै थिएँ। तर यहाँ तीन प्रकृतिका छन् भन्ने कुरा सही हो। एउटा जो अहिले भोकल रूपमा सडकमा आए, हामीमाथि अन्याय भयो, 5,000 मैले ल्याएको थिएँ अथवा 50 लाख ल्याएको थिएँ, 50,000 ल्याएको थिएँ, 50 लाख बनाइयो, मेरो घर जग्गा पनि राखिसक्यो, मैले ब्याज समेत यति तिरिसकेँ, तौनसुक पनि दिँदैन, घर जग्गा पनि पास गरेर राखिराखेको छ, त्यति मात्र होइन सामाजिक अरू विभिन्न प्रकारका शोषण धम्कीहरू पनि दिइराखेको छ भनेर भोकल रूपमा आउन सक्नेहरूको एउटा हिस्सा छ। अर्को पीडित छ, बोल्न सकेका छैन र भित्रभित्र त्यो पीडाबाट, चरम पीडाबाट चाहिँ ग्रसित छ, होइन। तेस्रो न्यायालयमा केस छ, न्यायालयले कति बेला कानुन हेरेर, अहिलेको कानुन हेरेर हामीलाई त अरू के थाहा, यो कानुनले भनेअनुसार जो तमसुक छ त्यही तमसुक हेर्ने हो, त्यसमा सही हिसाब छ, त्यही अनुसार फैसला गरे भनिदिया छ। त्यस्ता पीडितहरू छन् जो अन्यायपूर्ण ढङ्गले, म न्यायको कुरा पनि गर्छु खालि कानुनको मात्र होइन, तथ्यको आधारमा त्यो अन्यायमा परेको छ तर अदालतले फैसला गरिदिया छ, त्यस्तो खालको स्थिति पनि छ भन्ने कुरा सही हो। यो तिनटै प्रकृतिका पीडितहरूलाई हामीले गम्भीर रूपमा अनुसन्धानको प्रक्रिया मार्फत न्याय दिने दिशामा हामी जान्छौँ। त्यस कारणले यो सामान्य समस्या होइन। अनि अर्को कुरा म के भन्न चाहन्छु भने, यहाँ मान्यज्यू र कतिपय बाहिर पनि भन्ने गरिन्छ, होइन ऋण दिने चाहिँ नदिने सरकारले, चाहियो नि ऋण, ठिक हो, यसको अन्तर्यमा जाँदा एउटा पाटोपा चाहिँ यो हो, तर ती मिटर ब्याजी पीडितहरूको आज न्याय दिनु पर्यो भनेर कुराकानी गर्दा, तिनले ऋण चाहिएको थियो, ऋण सरकारले नदिएपछि के गरे त, अनि मिटर ब्याजीले जे गर्नु पर्थ्यो त्यो गरे भन्न मिल्छ? कुनै पनि कोणबाट मिटर ब्याजीले जुन प्रकारको निशंस शोषण गरेको छ, क्रूर शोषण गरेको छ, त्यसलाई धाप दिने, त्यसलाई रक्षा गरिदिने काम हामीले गर्नुहुन्न। अहिलेको समस्या त्यो पीडाबाट मुक्त गर्ने हो र साथसाथै सरकारले सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई अगाडि बढाउन, समृद्धिको यात्रालाई तीव्र पार्न, जनताका यी यावत समस्याहरूलाई पनि सम्बोधन गर्न उपयुक्त कदम चाल्नु नै पर्छ। त्यसबारेमा हामीले एक प्रकारले गम्भीर चाहिँ आत्मसातीकरण गरेका छौँ र त्यसको निम्ति राष्ट्रिय सहमति पनि एउटा अर्को आवश्यकता छ। सरकारमा रहेको पार्टीहरू मात्रै होइन, प्रतिपक्षले समेत देशका केही गम्भीर मुद्दाहरूमा बसेर छलफल गरेर एउटा निष्कर्ष निकाल्नुपर्ने आजको राष्ट्रिय आवश्यकता हो। हामीले 2026 पुग्दाखेरि यो लिस्ट डेभलप कन्ट्रिजबाट डेभलपिङ कन्ट्रिजमा ग्रेजुएट गर्ने कुराकानी गरेका छौँ, त्यसका जोखिमहरू पनि छन्। त्यो ठाउँमा पुग्न कसरी पुग्ने, स्मुथली पुग्ने र इरिभर्सिबल ढङ्गले त्यहाँ पुग्ने कुराको निम्ति हामीले धेरै मेहनत गर्नु छ। त्यो मेहनत गर्न राष्ट्रिय सहमति चाहिन्छ, राष्ट्रियताको प्रश्नमा, परराष्ट्र मामला रक्षाको प्रश्नमा र विकास र समृद्धिको आधारभूत कुराहरूको पक्षमा हाम्रो राष्ट्रिय सहमतिको पनि आवश्यकता छ। त्यस कारणले मैले तपाईँहरू मान्यजीहरूले जो आवाज उठाउनु भएको छ, त्यो मिटर ब्याजी पीडित र यस प्रकारको सामन्तवादी शोषणको भद्दा अवशेषलाई अन्त्य गर्नको निम्ति राष्ट्रिय सहमतिको एउटा अभिव्यक्ति हो भने ठानेको छु, त्यसलाई म हार्दिक रूपमा स्वागत गर्न चाहन्छु र यो समस्या सकारात्मक ढङ्गले समाधान गरेर पीडितहरूलाई न्याय दिने कुरा फेरि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कहिलेसम्म भन्ने अर्को प्रश्न छ, म मिति अहिले भन्न सक्दिनँ, तर म यति चाहिँ भन्छु कि यो वर्षौँ जानी धाउने कुरा गरिँदैन। यो आयोगलाई 3 महिनाको अवधि दिएको छ, हामीले मन्त्री परिषदबाट ऐनमा संशोधनको प्रस्ताव पारित गर्छौँ, अब पार्लियामेन्टमा ल्याइदिन्छ, तपाईँहरूको जिम्मेवारी हुन्छ, यहाँहरूले सहयोग गर्नुहुन्छ, यहाँहरूले छलफल गरेर त्यो ऐन पारित गरिदिनुहुन्छ छिटै, र
यो आयोग तुरुन्तै अर्को क्याबिनेटबाट गठन हुन्छ, यसले त्यो ढङ्गले काम पनि थाल्छ र ऐनको प्रावधान अनुसार पछाडि कारवाही गर्ने प्रक्रिया अगाडि बढ्छ। त्यस कारणले गर्दाखेरि यो तपाईँ हाम्रो पनि जिम्मेवारी छ कति छिटो हुन्छ भनेर, ऐन कति छिटो पारित गर्छौँ भन्नेमा पनि छ। हामी त आयोग बनाएर छानबिनको प्रक्रियामा कहाँनिर समस्या छ, कहाँनिर ठगी छ भन्ने कुरा चाहिँ हामीले एउटा तथ्य रूपमा अगाडि लिएर आउने र कहाँनिरबाट चाहिँ को ठगिएको छ र कसलाई हामीले न्याय दिनुपर्छ भन्ने विस्तृत विवरण तयार गर्ने प्रक्रिया त थालिहाल्छौँ। त्यस कारणले यो ढिलो जाँदैन, यो फेरि वर्षौँ वर्षौँ चाहिँ हुने दिशातिर जाँदैन, यो छिटो समाधान गर्छ सरकारले, छिटो यसको चाहिँ फैसला गर्छ, म यो निवेदन गर्न चाहन्छु। र अरू पनि केही राष्ट्रिय महत्त्वका सान्दर्भिक प्रश्नहरू माननीय सदस्यहरूले गर्नुभएको छ, अर्थतन्त्रकै क्षेत्रमा, ब्याङ्कहरूको कर्जाको क्षेत्रमा, वा वैदेशिक रोजगारीमा गएका श्रमिक नेपालीहरूको अत्यन्तै पीडादायी स्थितिको बारेमा, त्यो सबैप्रति म सरकारको तर्फबाट गम्भीर ध्यान आकर्षण भएको जानकारी गराउन चाहन्छु। बाढी पहिरोका समस्याहरूले झापामा परेको समस्याको पनि कुरा राख्नुभयो, ती सबैको बारेमा गम्भीर ध्यान आकर्षण भएको छ र सरकारले जे गर्नुपर्छ त्यसको निम्ति आवश्यक ध्यान दिने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।